साथीहरु यदि तपाईहरु पनि आफ्नो मोबाइललाई एउटा युनिक लुक दिन चाहनुहुन्छ जुन चाहिँ मैले तपाईलाई देखाएको छु एउटा विन्डोज 10 कस्तो लुक दिएको छ तपाईले देख्नुभएको छ एकदम फास्ट छ तपाईले चाहिँ तपाईले सेटिङहरु पनि त्यस्तो खालको देख्न सक्नुहुनेछ जस्तै हामीले ब्याक गयो भने त्यस्तो खालको छ जस्तै हामीले चाहिँ एउटा फाइलहरु खोल्यो भने तपाईले देख्नुभएको छ एकदम विन्डो एक्सप्लोररको फाइलहरु छ इभन त मैले चाहिँ भिडियोलाई चाहिँ क्लिक गरे भने पनि तपाईले देख्नुहुन्छ एकदम विन्डोजको लुक दिइरहेको छ यसमा त्यसैले तपाईले सेटिङहरु पनि हेर्नु भने चाहिँ विन्डोजकै सेटिङहरु छ म्यासेजहरु भयो विभिन्न चीजहरु यदि तपाईहरुले पनि यसरी नै डिफरेन्ट तरिकाको लुक दिन चाहनुहुन्छ भने यो भिडियो अन्तिम समय हेर्न नभुल्नु होला। नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड पेस च्यानल र म पविन्द्र। साथीहरु यो चाहिँ एउटा चाहिँ कम्प्लिटली विन्डोज 10 नभइकिन चाहिँ एउटा चाहिँ विन्डोज 10 को एउटा लन्चर हो एन्ड वान अफ द बेस्ट लन्चर रहेको छ एकदमै राम्रो छ र एकदमै लाइट लन्चर छ र तपाईले सजिलो तरिकाले युज पनि गर्न सक्नुहुन्छ यसलाई। यसको लागि तपाईलाई डिस्क्रिप्सन बारमा मैले अलरेडी तपाईलाई लिंक दिइसकेको छु र साथै यदि तपाईले चाहिँ विन्डोज चाहिँ ओरिजिनल विन्डोज 7 विन्डोज 8 र विन्डोज 10 यदि तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईले त्यसको पनि डिस्क्रिप्सन बारमा मैले चाहिँ एउटा लिंक दिएको छु। मैले यसको बारेमा अलरेडी भिडियो बनाइसकेको छु कि हामीले चाहिँ आफ्नो उसमा चाहिँ कसरी विन्डोज 10 र विन्डोज एक्सपी युज गर्ने भन्ने बारेमा। साथीहरु अब हामीले हेरौँ यो एप्लिकेसनको बारेमा। साथै जब तपाईले डाउनलोड गर्नुहुन्छ तपाईले देख्नुहुन्छ यस्तो खालको एउटा चाहिँ एप देख्न सक्नुहुन्छ विन्डोज 10 लन्चर तपाईले चाहिँ आइकन चाहिँ ख्याल गर्नु होला किनभने आइकन ख्याल गर्नु भने तपाईले देख्नुहुन्छ त्यहाँ चाहिँ हजारवटा चाहिँ बनाएको हुन्छन् या तपाईले चाहिँ डिस्क्रिप्सन बारमा क्लिक गर्नु भने तपाईले सजिलो तरिकाले त्यहाँ जान सक्नुहुनेछ। र साथै त्यसपछि हामीले चाहिँ टच गर्न पर्ने हुन्छ जब हामी टच गर्छौँ अलरेडी नै चाहिँ यसले चाहिँ अब लोड लिइरहेको छ त्यसपछि तपाईले देख्नुहुन्छ यसको चाहिँ हरेक चिज तपाईले चाहिँ एकदम विन्डोज 10 को देख्न सक्नुहुन्छ एकदम स्मुथ छ एकदमै स्मुथ छ जुन तपाईले देख्नुहुन्छ यसको स्पिड अपहरु हेर्नुहुन्छ एकदमै स्मुथ छ र तपाईले सजिलो तरिकाले यसलाई युज गर्न सक्नुहुन्छ। यस धेरै चाहिँ हाम्रो ब्याट्री पनि युज गर्दैन त्यसैले तपाईले तिनवटा धर्कमा तपाईले क्लिक गर्नु जुन हाम्रो चाहिँ कोटानाहरु छ त्यसमा चाहिँ डेफिनेटली कोटाना छैन। त्यसैगरी हामी चाहिँ सेटिङमा जाम भने तपाईले विभिन्न सेटिङहरु गर्न सक्नुहुन्छ साथीहरु सिस्टम सेटिङ सबभन्दा पहिला रहेको छ त्यसैले चाहिँ डिफल्ट लन्चरको बारेमा छ डिफल्ट लन्चर हामीले यसलाई बनाउन सकिन्छ। त्यसैले तपाईले एड वेजहरु हामी सजिलो तरिकाले गर्न सक्नुहुन्छ रिजन एप्सहरु तपाईले देख्न सक्नुहुनेछ। त्यसैले विभिन्न चीज छ तपाईले आइकनहरुलाई चाहिँ हाइड पनि गर्न सक्नुहुन्छ जुन टास्क बारको जुन आइकनहरु छ तपाईले सिलेक्ट गर्नु भने टास्क बारमा चाहिँ कुनै आइकन पनि देख्दिन र तपाईले यदि कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यसमा सेट गर्नु र तपाईले कुनै पनि कलर यहाँबाट चुज गर्नु भने चाहिँ सजिलो तरिकाले देख्नु तपाईले जुन हाम्रो चाहिँ मेनु हो स्टार्ट मेनुको जुन कलर तपाईले सजिलो तरिकाले चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। साथै जस्तो हामी चाहिँ अघि ब्ल्याक हुन्छ अझ चाहिँ डिफरेन्ट तरिकामा आएको छ तपाईले देख्नुहुन्छ यसमा चाहिँ आइकनहरु पनि बसिरहेको हुन्छ सजिलो तरिकाले तपाईले युज गर्न सक्नुहुनेछ। तपाईले यसमा क्लिक गर्नु तपाईको आफ्नो वाइफाईहरु छ सम्पूर्ण चीजहरु हुन्छ यसमा तपाईले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरु। यसैले तपाईको चाहिँ मेसेजमा छ जस्तै विन्डोज 10 मा जुन हाम्रो चाहिँ मेसेजहरुको बारेमा हुन्छ नोटिफिकेसन हुन्छ एक्ज्याक्टली छ साथीहरु एक्ज्याक्टली नोटिफिकेसन छ यो यस्तो देखिन्छ जस्तै तपाईको साथीहरुले चाहिँ यसलाई चाहिँ नर्मल जुन भनौं न अब यो विन्डोज 10 कै मोबाइल हो भनेर चाहिँ तपाईको साथीहरुले चाहिँ यसलाई भन्ने छ। साथै हामीले डिस पीसी भनेर छ डिस पीसी त अब आफ्नो डिसहरु भयो भिडियो डाउनलोड गरिएको फोटोहरु सबै कुरा तपाईले सजिलै हेर्न सक्नुहुन्छ त्यही हामीले चाहिँ मिनिमाइज पनि गर्न सकिन्छ यसलाई म्याक्सिमाइज पनि गर्न सकिन्छ साथीहरु। त्यसै तपाईले सिम्पल तरिकाले क्लोज गर्न सक्नुहुन्छ। डेस्कटपमा तपाईले देख्नुभएको छ युजरहरु भयो डेस्कटपको जुन हाम्रो डिस पीसी भयो अनि हामी चाहिँ जस्तै रिसाइकल बिन युट्युब र गुगल तपाईले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ र एकदमै सिम्पल एकदमै प्रोफेसनल सेटिङ रहेको छ साथीहरु। जस्तै हामी चाहिँ अब सेटिङहरु हेर्यौं तपाईले शट डाउन गर्नको लागि पनि तपाईले देख्नुहुन्छ लक दिस भनेको छ अनि लन्चर हामी लक गर्न सकिन्छ हामीले चाहिँ क्लोज पनि गर्न सकिन्छ हाम्रो सिम्पल तरिकाले। तपाईले आफ्नो चाहिँ प्रोफाइलमा जानुभयो भने चाहिँ प्रोफाइलमा चाहिँ हामीले चाहिँ अब नाम लेखेर हामी चाहिँ एक्सेस गर्न पर्ने हुन्छ मैले चाहिँ जुन गरिरहेको छैन अझै तपाईले आइकनहरु पनि सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला किनभने हाम्रो टेक्नोलोजी सम्बन्धी टिप्स फ्री सफ्टवेयरको रिभ्यु लिएर तपाईसँग प्रस्तुत हुने गर्छौं। तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम।